नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ नेपाली टेक 24 युट्युब च्यानलमा। यदि तपाई आफ्नो मोबाइल फोनबाटै युट्युबको लागि वा अन्य कुनै पर्पसको लागि इन्ट्रो बनाउन चाहनुहुन्छ भने कसरी बनाउने, आज हामी यसैको बारेमा कुरा गर्नेछौँ। आउनुहोस् भिडियो सुरु गरौँ। यदि तपाई युट्युब च्यानल स्टार्ट गर्दै हुनुहुन्छ वा अन्य कुनै प्रयोजनको लागि इन्ट्रो बनाउन खोजिरहनु भएको छ भने तपाईलाई कुनै पनि प्रोफेसनल सफ्टवेयर वा कुनै पनि एडिटरको आवश्यकता छैन, किनभने अहिले एन्ड्रोइड फोनमा यति धेरै एप्लिकेसनहरू आइसकेका छन् कि जसमा एकदमै गाह्रो काम पनि सजिलै तरिकाले हामी गर्न सक्छौँ। र यस्तै एउटा एप्लिकेसन डेभलप गरिएको छ इन्ट्रो बनाउनको लागि, जसको नाम हो लेजेन्ड। र त्यसमा त्यो कसरी डाउनलोड गर्ने, त्यसमा कसरी इन्ट्रो बनाउने म तपाईहरुलाई यो देखाउन चाहन्छु। सबभन्दा पहिला प्ले स्टोर ओपन गर्नुहोस् र सर्च बारमा लेजेन्ड भनेर टाइप गर्नुहोस्, LEGEND र सर्च गर्नुहोस्। र सुरुमै तपाई एउटा एप्स देख्न सक्नुहुन्छ, लेजेन्ड एनिमेटेड टेक्स्ट इन भिडियो एन्ड जिप। यो ओपन गर्नुहोस् र इन्स्टल गर्नुहोस्। 1K भन्दा धेरै डाउनलोड गरिएको छ। यो फाइलको साइज 22 MB रहेको छ। 4.5 यसको रेटिङ रहेको छ र 100 भन्दा धेरै रिभ्युज रहेका छन्। र ठिकठाक एप्स छ यो, त्यति ठुलो पनि छैन। 22 MB भनेको एकदमै सानो साइज हो। र यो एप्सको डेभलपर हो ड्रिमबक्स INC। ओके, यो एप्लिकेसन डाउनलोड भइसकेको छ। यसलाई ओपन गर्नुहोस् र एलो लेजेन्ड टु एक्सेस फोटोज, मिडिया एन्ड फाइल्स अन योर डिभाइस एलो गर्नुहोस्। र यहाँ कोड दिएको हुन्छ र यसमा तपाई जुनसुकै नामबाट इन्ट्रो गर्न चाहनुहुन्छ त्यो टाइप गर्नुहोस्। जस्तै मेरो युट्युब च्यानलको नाम छ नेपाली टेक 24, म त्यही टाइप गर्न गइरहेको छु, नेपाली टेक 24। ब्याक गर्नुहोस् र ओके गर्नुहोस्। र यहाँ तपाई देख्न सक्नुहुन्छ क्यामेरा, ग्यालरी, प्ले, सर्च र डिलिट। यसमा चाहिँ पहिला सुरुमा प्ले गर्नुहोस्। यो भित्र मेन मेनुमा लगेर जान्छ। यसमा तपाई दुईवटा लाइन देख्न सक्नुहुन्छ। एउटा माथि एनिमेसनको लाइन छ यो, र अर्को लाइन छ कलरको। र तपाईलाई जुन एनिमेसन मनपर्छ पहिला माथिमा क्लिक गर्नुहोस्। जस्तै सुरुको यो एनिमेसन रहेको छ भने अर्को लाइन्स यस्तो एनिमेसन रहेको छ र अर्को डिस्प्ले यस्तो एनिमेसन रहेको छ र अर्को कोटेड रहेको छ यो एनिमेसन। र यहाँ तपाई आफूलाई मनपर्ने एनिमेसन चुज गर्न सक्नुहुन्छ। त्यसपछि तल दिएको छ कलरहरू। यहाँ तपाई आफ्नो ब्याकग्राउन्ड, आफ्नो इन्ट्रोको ब्याकग्राउन्ड चुज गर्न सक्नुहुन्छ। जस्तै यो कलर यसरी। र एकदमै इन्ट्रेस्टिङ एप्स छ यो। र यो एप्लिकेसन प्रयोग गरेर धेरै राम्रो इन्ट्रो बनाउन सकिन्छ। एकचोटि अवश्य ट्राई गर्नुहोला तपाई पनि। र इन्ट्रो बनाइसकेपछि डाउनलोड गर्नुहोस्। यहाँ तल एउटा मेसेन्जर, सेयर र डाउनलोड तीनवटा अप्सन रहेको छ। तपाई सिधै मेसेन्जरमा यसलाई फरवर्ड गर्न पनि सक्नुहुन्छ, अर्को सेयर गर्न सक्नुहुन्छ भने अर्को डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोडमा क्लिक गरेपछि सेभ एज जिप र सेभ एज भिडियो छ। भिडियोमा क्लिक गरेपछि यो तपाईको इन्ट्रो भित्र फाइलमा ग्यालरीमा बस्छ र डाउनलोड हुन्छ, जसलाई तपाई पछि इन्ट्रोको रूपमा प्रयोग गर्न सक्नुहुन्छ। र ब्याकग्राउन्ड तपाई यो कुनै पनि कलरमा राखेर
आफ्नो कुनै पिक्चर राख्न चाहनुहुन्छ भने त्यो सुविधा पनि रहेको छ यसमा, जसको लागि तपाईँ ब्याक गर्नुहोस्। जुन यहाँ ग्यालरीको आइकन रहेको छ यसमा क्लिक गरिसकेपछि यहाँ फोटोहरू देखिन्छ र आफूलाई जुन मनपर्ने फोटो चुज गरेर, जस्तै यो चुज गरेँ मैले र क्रप भन्ने अप्सन आउँछ, यहाँ सेभ गरेँ र मेरो ब्याकग्राउन्ड अहिले त्यो फोटो भएको छ। यसरी तपाईँ आफूलाई मनपर्ने फोटो पनि यो इन्ट्रोको ब्याकग्राउन्डमा राख्न सक्नुहुन्छ। र अर्को यहाँ माथि 3वटा यो चिन्ह दिएको छ, यो चाहिँ यसको फाइल फर्मेट आदि सेटिङहरू रहेको छ। यसमा क्लिक गरेपछि सेटिङ छ, यसमा फर्मेट, स्क्वायर र ल्यान्डस्केप। अहिले हाम्रो स्क्वायरमा रहेको छ, यो ल्यान्डस्केप भयो। र यहाँ साइज रहेको छ 1080p, 720p, 512p। मैले 1080p राखेँ। ओके, यसरी तपाईँ यहाँदेखि साइज पनि चुज गर्न सक्नुहुन्छ, साइज र फर्मेट पनि चुज गर्न सक्नुहुन्छ। आशा छ तपाईहरुलाई यो भिडियो मन पर्यो होला र म यो एप्लिकेसनको लिंक तल डिस्क्रिप्सनमा पनि राखिदिन्छु। तपाई सिधै त्यहाँबाट पनि यसलाई डाउनलोड गर्न सक्नुहुन्छ। र भिडियो कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव वा प्रतिक्रिया भए कमेन्ट बक्समा अवश्य लेख्नु होला। भिडियो लाइक, हाम्रो च्यानल सब्स्क्राइब र भिडियो शेयर गर्न नबिर्सनु होला। हामी मिल्नेछौँ अर्को भिडियोमा। तबसम्मको लागि गुड बाई।